केपी शर्मा ओलीजीको नागरिकतै गडबड छ त, केपी ओली पनि नेपालीको नाम हुन्छ, केपी ओली नामै हो नि, त्यो त इङ्ग्लिस पो हो त, उहाँ चाहिँ डाफेज भन्ने मान्छेले केपी भन्न मिल्छ, खप्रा ओली पो भन्नुपर्छ त, होइन र नाम र हस्ताक्षर मिलेन, पैसा चाहिँ छ भनेको पनि त मान्न सकिन्छ नि त, सकिँदैन, पैसै छैन त भनेको होइन, त्यसको चाहिँ खोजनीति हुनै पर्यो, राखेकै छैन त भनेको होइन नि त, नाम मिलेन हस्ताक्षर मिलेन पो भनेको त, पक्राउ गरिहाल्नु पर्ने त केपी ओलीजीलाई थियो, किनकि उहाँले जम्मा गर्नुभएको भन्ने जति पनि प्रमाणहरू आएको छ नि त्यो प्रमाण गलत रहेछ भन्ने पुष्टि गर्न पनि केपी ओलीज्यू माथि पनि अनुसन्धान हुनुपर्छ नि त। बाबुराम भट्टराईज्यूले पनि सिधा सिधा भन्नुभएको थियो त, केपी ओलीज्यूले यति भ्रष्टाचार गरेछ प्रचण्डले यति गरेको छ भने पुरै भनेको छ त, होइन विदेशमा रकमहरू राखेको कुरा प्रमाणित गर्न सक्छु भनेको छ, खोइ त पक्राउ गरेको, मैले उहाँलाई पनि गर्नुपर्थ्यो भनेको होइन, उहाँहरू त्यसमा चुपचाप बस्नुभयो, मौनम सम्मति लक्षणम भन्छ संस्कृतमा, इङ्ग्लिसमा द साइलेन्स इज एन एक्सेप्टेन्स, मलाई फलानाले चाहिँ रेप गर्यो भनेर कसैले अभियोग लिएर आयो भने प्रथम दृष्टिमै यो त रेप गरेको देखिँदैन, यो मान्छे हेर्दै रेपेस्ट जस्तो लाग्दैन भनेर जसले रेपको चाहिँ जारी दरखास्त लिएर आयो उसैलाई थुन्दिने कि प्रथम दृष्टिमा जे भए पनि उसलाई थुन्ने होइन, प्रथम दृष्टिमा के भयो त्यो लुकाएर राख्ने अनुसन्धान सुरु गर्नु पऱ्यो नि त, अनुसन्धानै नभइकन प्रथम दृष्टिमा यस्तो छ भनेर भन्ने कुरा अनुसन्धानको सिद्धान्तको विपरीत हो, यहाँबाट अनुसन्धानको टिम पठाउनु पऱ्यो, अनुसन्धानको टिम पठाएर उतै प्रमाण नष्ट गरेर आउने जिम्मेवारी दिएर पठाउनु भएन, अहिले प्रमाण नष्ट गर्ने जिम्मेवारी सहितकै मान्छे जान लागेको भन्ने गएको छ होइन, गइरहेको छ, सरकारमा बसेको बेलामा सरकारका मान्छेहरूले भनेको एउटै कुरा पनि नेपाली जनताले पत्याउनु हुँदैन, एउटै कुरा पनि, र सरकारमा बसेका मान्छेको बारेमा प्रहरीले भनेको कुरा सबैभन्दा झुटो हुन्छ, अहिलेको आइजिपीले योभन्दा अगाडि संसदमा आएर ढाँटेको हो कि होइन, आफूले जो मान्छे निर्दोष छ भनेको छ त्यही मान्छेलाई मुद्दा चलाउनुहुन्छ, अहिले अहिले उही मान्छेलाई पक्राउ गरेका छन्, रवि लामिछानेज्यूमाथि अहिलेको आइजिपीले मुद्दा चलाउने पक्राउ गर्ने होइन म्याथप गर्नको लागि अनुमति लिएर जाने नैतिक धरातल छ आधार छ, तपाईँको आशा त्यो भिडियोमा सत्यता छ केही न केही होइन मजाले देखिएको छ, त्यो तपाईँको अलिकति होइन भन्ने त अब केपिएलले प्रमाणित गर्नु पऱ्यो नि, कम्बोडिया उहाँ जति बेला जानुभएको थियो नि कम्बोडिया जानुपर्ने के काम थियो, कम्बोडियाको नेपालसँग के सम्बन्ध छ, ल राजीनामै दिन उहाँलाई मरे जस्तै हुन्छ भने पनि एउटा समिति आयोग छानबिन के गठन गरेर मेरो सम्बन्धमा अनुसन्धान गर भनेर आजै भन्नुपर्छ, नागरिकताको नाम र बैङ्कको नाम नमिलिकन त्यो व्यक्तिकै खाता रहेको या त त्यही व्यक्तिको नाममा खाता चलेको त्यो त हुनसक्छ होइन, मजाले हुन्छ तपाईँको इन्टेन्सनल्ली पनि अर्कै नाम तयार गरेर पछि क्वेसन उठ्यो भने यो जवाफ दिन्छु भनेर पनि गर्न सकिन्छ, मजाले त्यहाँ चाहिँ तपाईँको कुनै चाहिँ मिस्टेक भएको रहेछ सामान्य त्रुटि भने त्यो त्रुटिमा पछि गएर सच्याउनु पनि मिल्छ, श्री प्रसाईजीसँग सम्वाद गर्दाखेरि के भन्नुहुन्छ उहाँले त्यस्तो किसिमको उहाँको मनोबलको बारेमा तपाईँले, मेरो मनोबल त उच्च छ, क्यान्सर भएर उहिले मर्न आँटेको मान्छे बाँचेर यतिसम्म नाफाको जिन्दगी पाउनु भएको छ, उहाँलाई के मनोबल गुम्ने हुने कुरैबाट थाहा हुँदैन र होइन र यसरी हामी जस्तो ठ्याक ठ्याक बोल्ने मान्छे उहाँ जस्तो बोल्ने मान्छे मनोबलको त कुरै नगरे हुन्छ, उहाँलाई सुहाउने खालको जवाफ दिने मान्छे दुर्गा प्रसाद मात्रै हो, स्वागत जी स्वागत छ तपाईँलाई, धेरै धन्यवाद, खास गरेर अहिले जुन एउटा तरङ्गित भएको छ नेपालको राजनीति र हामीले देखिरहेका छौँ एकपछि अर्को अभियन्ताहरू खास गरेर सामाजिक अभियन्ता र त्यसै गरी चाहिँ अभियानमा लागेका व्यक्ति व्यक्तित्वहरू पक्राउ परिरहेको अवस्था छ, दुर्गा प्रसाईको प्रसङ्ग हामी जोड्छौँ, उहाँलाई जसरी पक्राउ गरिएको छ जुन अभियोगमा पक्राउ गरिएको छ कानुनले के भन्छ तपाईँ कानुनको ज्ञाता पनि त्यो साइबर क्राइम अन्तर्गत पर्छ भनेर पक्राउ गरिएको छ वास्तवमा त्यस्तै हो, अहिले मुलुकमा राज्य आतङ्क फैलिएको छ, यो श्वेत आतङ्क हो र देशका लागि जनताका लागि बोल्ने मान्छेहरूलाई कुनै पनि कारण नदेखाइकन कारण देखिएकैमा पनि जसलाई कारवाही गर्नुपर्ने हो अनुसन्धान गर्नुपर्ने हो उसलाई नगरिकन प्रश्न उठाउनेहरूलाई धरपकड गर्ने व्यापक रूपमा चलेको छ, दुर्गा प्रसाईज्यूले उठाएका प्रश्नहरूमा सरकारको काम जवाफ दिने हो, सरकारले प्रश्न त केपी शर्मा ओलीज्यूको संलग्नता छैन भने नभएको कुरा पुष्टि गर्नुपर्छ, केपी शर्मा ओलीज्यूका विरुद्ध भएको
यो दुष्प्रचार हो भने उहाँले व्यक्तिगत रूपमा जारी दिनुपर्छ, यो व्यक्तिगत मुद्दा हो। तपाईँले प्रसाईजीको मुद्दालाई निहाल्नु पनि भएको छ, उहाँको बहस पनि हेरिराख्नु भएको छ। यो प्रविधि चाहिँ पक्राउ गरिहाल्नुपर्ने, अदालत लगिहाल्नुपर्ने, म्याद थप गरिहाल्नुपर्ने खालको थियो या त फेरि चाहिँ पक्राउ गरिहाल्नुपर्ने त केपी ओलीजीलाई थियो, किनकि उहाँले जम्मा गर्नुभएको भन्ने जति पनि प्रमाणहरू आएको छ नि त्यो प्रमाण गलत रहेछ भन्ने पुष्टि गर्न पनि केपी ओलीज्यू माथि पनि अनुसन्धान हुनुपर्छ नि त। दुर्गा प्रसाईज्यू माथि अनुसन्धान ठिक छ, गरोस्, गर्नुपर्छ। तर त्यो कन्टेन्ट जुन हो नि, त्यो कन्टेन्टमा जुन दर्शकबिन हेर्नुहोस् कुनै के भनेको छ नि, त्यो दुर्गा प्रसाईको आवाज हो र? कुनै एकजना सञ्चारकर्मी सम्भवत हुनसक्छ या कोही व्यक्ति हो, अर्को मान्छेले भनेको पो छ त, रिपोर्टिङ गरेको छ। हेर्नुहोस्, त्यो रिपोर्टिङमा के देखिन्छ भने उहाँको प्रतिक्रिया देखिन्छ। हेर्नुहोस् है, प्रतिक्रिया गरेको साधारण कुरा हो। बाबुराम भट्टराईज्यूले पनि सिधा सिधा भन्नुभएको थियो त, केपी ओलीज्यूले यति भ्रष्टाचार गरेको छ, प्रचण्डले यति गरेको छ भने पुरै भनेको छ त, होइन, विदेशमा रकमहरू राखेको कुरा प्रमाणित गर्न सक्छु भनेको छ, खोइ त पक्राउ गरेको, मैले उहाँलाई पनि गर्नुपर्थ्यो भनेको होइन, उहाँहरू त्यसमा चुपचाप बस्नुभयो। मौनम सम्मति लक्षणम भन्छ संस्कृतमा, इङ्ग्लिसमा द साइलेन्स इज एन एक्सेप्टेन्स, त्यो भएको हुनाले उहाँहरू मौन बस्नुभएको कुरा स्वीकार गर्नुभएको नै हो भने बाबुरामजीले भन्दाखेरि हो भन्दाखेरि त्यो बुझिन्छ। यसो भएको हुनाले यसमा अनुसन्धान पो गर्नुपर्ने हो त, अनुसन्धान जो माथि गर्नुपर्ने हो उहाँले होइन भन्ने पुष्टि गर्नुपर्ने हो कि उहाँलाई ल्याएर तपाईँको यो केपी शर्मा ओलीजीको नागरिकतै गडबड छ त, केपी ओली पनि नेपालीको नाम हुन्छ, नाम चाहिँ खड्गप्रसाद ओली हुने होइन र? उहाँको पुरा नाम चाहिँ खड्गप्रसाद ओली हो, केपी ओली नामै हो नि, त्यो त इङ्ग्लिस पो हो त, उहाँ चाहिँ डाफेज भन्ने मान्छेले केपी भन्न मिल्छ, खप्रा ओली पो भन्नुपर्छ त, होइन र? उहाँको नाम केपी ओली होइन, उहाँको नाम छोटकरीमा भन्ने हो भने खप्रा ओली हो, नेपालीमा भन्नु पर्दा हो खड्गप्रसाद ओली हो नि। अब यसो भएको हुनाले उहाँले चाहिँ नागरिकता पनि त गडबडै गरेर निकाल्नु भयो नि त, होइन र? अब उहाँलाई खपरा ओली भन्ने कि केपी ओली भन्ने कि खड्गप्रसाद ओली भन्ने कि, अनि बिचमा निकालेको नागरिकतामा केपी ओली छ भन्ने आइरहेको छ अहिले, केपी ओली भन्ने कसरी केपी भन्ने नेपाली हुनुहुन्छ? प्रधानमन्त्रीकै नागरिकतामा सवाल उठिरहेको, अनि त्यो भएको हुनाले माफी चाहन्छु। यसो भएको हुनाले हामीले अहिले हेर्नु भनेको उहाँले उठाएको प्रश्न जायज हो कि होइन भनेर पो अनुसन्धान गर्ने हो त। यसमा चाहिँ तटस्थ छानबिन चाहिँ हुनु पर्थ्यो, छानबिनको दायरामा केपी शर्मा ओली पनि आउनुपर्छ र छानबिनको दायरामा दुर्गा प्रसाई पनि। केपी शर्मा ओलीज्यूले तत्कालै चाहिँ कम्बोडियन गभर्मेन्टलाई पनि अनुरोध गरेर पत्र पठाएर मेरो विषयमा प्रश्न उठ्यो, तपाईँको देशमा के हो यो चाहिँ खुलाइकन हामीलाई चाहिँ सहयोग गर्नुहुन अनुरोध गर्दछौँ इत्यादि जे लेख्नुपर्छ, होइन, पत्रचार गर्नु पर्थ्यो, त्यो पनि गर्नु पर्यो, यहाँबाट अनुसन्धानको टिम पठाउनु पर्यो, अनुसन्धानको टिम पठाएर उतै प्रमाण नष्ट गरेर आउने जिम्मेवारी दिएर पठाउनु भएन, अहिले प्रमाण नष्ट गर्ने जिम्मेवारी सहितकै मान्छे जान लागेको भन्ने बुझिएको छ, होइन, गइरहेको छ। त्यो भएको हुनाले घुसुस भन्ने कुरा पैसा पाएपछि काम गर्ने संसारभरिका कर्मचारी हुन्छन्, त्यो कम्बोडियामा पनि हुन्छ, होइन र? नेपालीहरूले पनि त्यहाँ गएर कर्मचारीले दायाँ बायाँ गरेर अर्को डकुमेन्ट बनाउन पनि सक्छन्, धेरै थोक हुन्छ यहाँ त। तपाईँ त्यो जुन किसिमको भिडियो आएको छ नि तपाईँले देखिरहँदाखेरि, त्यो खासमा जसरी दाबी भएको छ एमाले तर्फबाट या त भनौँ सरकारबाट, यो सरासर फेक हो, यसमा कुनै सत्यता छैन, वास्तवमा त्यो भिडियोमा केही हदसम्म सत्यता छ छैन या त फेरि टोटल्ली त्यो भिडियो नै फर्जी बनाएर दुर्गा प्रसाईजीले नियोजित रूपमै प्रधानमन्त्रीलाई टार्गेट गर्नु? एउटा कुरा लाग्छ विनम्रतापूर्वक, सरकारमा बसेको बेलामा सरकारका मान्छेहरूले भनेको एउटै कुरा पनि नेपाली जनताले पत्याउनु हुँदैन, एउटै कुरा पनि, र सरकारमा बसेका मान्छेको बारेमा प्रहरीले भनेको कुरा सबैभन्दा झुटो हुन्छ। अहिलेको आइजिपीले योभन्दा अगाडि संसदमा आएर ढाँटेको हो कि होइन? आफूले जो मान्छे निर्दोष छ भनेको छ त्यही मान्छेलाई मुद्दा चलाउनुहुन्छ अहिले? अहिले अहिले उही मान्छेलाई पक्राउ गरेका छन् रवि लामिछानेज्यूमाथि, अहिलेको आइजिपीले मुद्दा चलाउने, पक्राउ गर्ने, होइन, म्याथ थप गर्नका लागि अनुमति लिएर जाने नैतिक धरातल छ, आधार छ, उबेला सफाइदिसकेको, उबेला आफैले भनेको मान्छे ढाँटेको हो नि त संसदमा। हाम्रो अपराध संहिताको दफा 99 यस्तो आइजिपीलाई 6 महिना कैद हुन्छ। म त विश्वमै सबभन्दा सत्य बोल्ने मान्छे, फटाफट बोल्ने मान्छे, मलाई कुनै पनि प्रश्न सोद्धा म 2 सेकेन्ड पनि वेट गर्दिनँ, किन भने म सोच्न थाल्दिनँ, जे छ मेरो मनमा त्यो फ्याटेर मिलाइराख्नु परेन, मिलाउनु परेन, मलाई कुनै कुराको जवाब दिन 2 सेकेन्ड सोच्नु पर्दैन। त्यो भिडियोमा सत्यता छ? अब हेर्नुहोस् मैले भन्दैछु, सत्यता छ कि छैन भन्ने प्रश्नै गलत हो,
तपाईँ पहिल्यै कन्फर्म हुनुपर्छ सरकारमा भएको मान्छेको बारेमा प्रहरीले भनेको कुरा 100% सधैँ झुटो हुन्छ। तपाईँ ढुक्क हुनुहोस्। अहिले भनेको कसले हो? यो सरकारले भने हो, सत्तापक्ष सत्ता छैन भनेर सरकारले भने हो, सरकार सिआइबीले भने हो। सरकारमा भएका मान्छेको बारेमा प्रहरीले बोलेको कुरा 100% परीक्षण नगरिकन झुटा हुन्छ। सिआइबीमाथि विश्वास नगर्ने, त्यसो भए कसैमाथि नगर्ने? सरकारमा भएका मान्छे, संसदीय व्यवस्थाको मूल विशेषता यो हो, सरकारमा भएका नेताहरूलाई संसदीय व्यवस्थामा प्रहरीले अनुसन्धान गर्न पक्राउ गर्न सक्दैन। सिआइबीले भनेअनुसार प्रारम्भिक उहाँहरूले गर्नुभयो, उहाँहरूले अनि चाहिँ पक्राउ गर्छ है। सिआइबीले भनेअनुसार प्रारम्भिक उहाँहरूले अनुसन्धान गर्दाखेरि त्यो प्रारम्भिक डकुमेन्ट र नागरिकता र विवरणहरू नै नमिलेको हुँदा चाहिँ यो फर्जी हो भनेर नागरिकता त केपिएलको मिलेन, केपिएलले लेख्नु पाइन्छ नागरिकतामा? त्यस्तो हुन्छ नागरिकता? नेपालीको नागरिकता हुन्छ त्यस्तो? कहाँ हुन्छ? खपरा ओली लेख्नुपर्छ, खड्ग प्रसाद ओली लेख्नुपर्छ, होइन र? त्यसो तपाईँको आशा त्यो भिडियोमा सत्यता छ केही न केही? होइन, मजाले देखिएको छ त्यो तपाईँको अलिकति होइन भन्ने त अब केपिएलले प्रमाणित गर्नु पऱ्यो नि। फौजदारी मुद्दामा होइन भन्ने प्रमाणित उहाँले गर्नुपर्छ। दुर्गा प्रसाईको स्ट्यान्ड ठिक छ? एकदम ठिक छ। यो उहाँले मात्र भनेको होइन, बाबुराम भट्टराईले पनि भने, अरूले पनि भनेको होइन र? दाबी गर्न जनताले पाउँछ होइन भन्ने प्रमाणित उनीहरूले गर्नुपर्छ। त्यसो भए प्रसाईजीले गरेकै दाबीलाई बाबुराम भट्टराईले पनि कुनै ताखा भन्नुभएको थियो, तर उहाँको र प्रसाईजीको बिचमा गरिने कानुनी कारवाहीमा चाहिँ भिन्नता देखिनु पनि एक किसिमको शङ्काको घेरा बनाउँछ यसले होइन? होइन, जस्तो कानुनी कारवाहीमा भन्नाले बाबुराम भट्टराईज्यूलाई केही नगर्ने, हजुर, दुर्गा प्रसाईलाई समात्ने भनेको केही न केही एकदम मैले अघि त्यही भने नि सिधै हो। उहाँले नै मैले मेरो यस्तो होइन त्यहाँ यस्तो हो भनेर प्रमाणित गर्नुपर्छ र उहाँले किर्ते भन्नुभएको छ नि, मैले अस्ति बहसमा पनि भनेको थिएँ, किर्ते हुनलाई सक्कल चाहिँ यो हो भनेर देखाउनुपर्छ कि, सक्कल दस्तावेज चाहिँ आउनु पर्छ, सक्कल देखाउनु पर्यो। हेर्नु, कम्बोडिया उहाँ जति बेला जानुभएको थियो नि, कम्बोडिया जानुपर्ने के काम थियो? कम्बोडियाको नेपालसँग के सम्बन्ध छ? कम्बोडियाबाट नेपाललाई के आयात निर्यातदेखि लिएर अरू डिप्लोमेटिक तपाईँको चाहिँ बायोलेटरल चाहिँ अरू ट्रिटी इत्यादि चाहिँ कम्प्याक्ट कन्ट्र्याक्टहरू छ? औपचारिक फ्रेन्डसिप बाहेक त्यस्तो खासै केही छैन। कति मान्छे कम्बोडियाबाट नेपाल आउँछन्, नेपाल कति जान्छन्? बिचमा कार्यक्रम छोडेर उतैबाट ट्याप ठोकेर विद्यालयले तपाईँको विद्यार्थीले क्लास छोडेर भागे जस्तो बङ गरेको जस्तो त्यति बेला म जानुपर्ने थियो, के थियो कारण? कुनै कारण थिएन र स्वागत गर्न त फेरि सतीश लाल ज्यू पुग्नु भएको त स्थापितै छ होइन? त्यो भएको हुनाले के भने अनैतिकताको पराकाष्ठा हो। आफ्नो बारेमा प्रश्न उठेपछि जहिले पनि मलाई कसैले प्रश्न उठाओस् न, मैले अहिलेसम्म मलाई उठाएका सबै प्रश्नको जवाब दिएको छु त। हामी जत्तिको भन्दा त धेरै नैतिकवान पो हुनुपर्छ त प्रधानमन्त्री त, उठेका सबै प्रश्नको जवाब देशको आदर्श व्यक्ति हुनु, उहाँहरूको कामै प्रश्न उठिरहन्छ जीवनभरि, जवाब दिइरहने हो कि राजनीति गर्ने उत्तरदायित्व हुनुपर्छ जनताको। हो, बरु हामीले जवाफ नदिए हुन्छ, हाम्रो पेसा अर्कै छ, हाम्रो काम अर्कै छ, हामी त्यता म यो झन्झटमा फस्दिनँ, प्रश्न उठाउनेले उठाउँदै गर्छन् भने पनि हुन्छ मैले चाहिँ, होइन र? तपाईँ निजी व्यक्ति हुनुभयो, निजी व्यक्ति सार्वजनिक व्यक्ति अनि इन्स्टिट्युसनल पर्सनालिटी भएको मान्छे जसको छ, पब्लिक फिगर मात्रै होइन, होइन, उहाँ त सोसल गार्जन पनि हो नि त, पोलिटिसियनहरू भनेको सोसल गार्जन पनि हो, गार्जनले जे देखाउँछ उसले त्यही गर्दै जान्छ। केपी ओलीको जस्तो प्रवृत्तिको प्रस्तुति छ त्यो प्रस्तुतिमा एक्ज्याक्ट फिट उहाँलाई सुहाउने खालको जवाफ दिने मान्छे दुर्गा प्रसाद मात्रै हो त्यसमा। ठाडो हो, सिधा लेभल मिल्ने ढङ्गले दिने उहाँ मात्रै हो। दुर्गा प्रसाईले जस यो स्ट्यान्ड लिएको चाहिँ कतै न कतै तपाईँले चाहिँ मन परेको छ? म त नत्र त्यत्तिकै बहसमा गएर उहाँको पक्षमा बहस गर्छु र। अब यो जस्तो 32 अर्बको सवाल छ, आन्दोलन अभियान यसमा पूर्ण समर्थन छ मेरो 100%। तपाईँ ब्याकफोर्समा हुनुहुन्छ, 100 फ्रन्टलाइनमै हुनुहुन्छ कि ब्याकफोर्समा हुनुहुन्छ? अलिकति मात्रै शासकीय स्वरूप, राज्यको संरचना, यी दुईवटा विषयमा राजनीतिक दृष्टिकोण। अब नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने यी जुन कुराहरू मैले उठाउँदै आएको छु नि, यी विषयमा मैले उहाँसँग छलफल गरेको छैन, तर वाट एभर हि स्पिक्स इज द रियल ट्रुथ। हेर्नु, सत्य पनि गलत सत्य पनि हुन्छ, गलत सत्यको चाहिँ प्रमाण हुन्छ,
हेर्नुस् है, सत्यले चाहिँ प्रमाण खोज्दै हिँड्नु पर्छ। अहिले भइरहेको त्यही छ देशमा, आजको दिनमा भोइस अफ पिपल हो दुर्गा प्रसाद यसो एकदमै एकदमै कतै तपाईँ गाउँले भएको हिसाबले त होइन, गाउँले त केपिओलीज्यू पनि गाउँले नै होइन, केपिओलीज्यूहरू विगत कालमा सबै हाम्रै परिवारले सहयोग गरेको हो उहाँहरूलाई, भुटेका मकै र मुलाका पात लुकाई लुकाई लगेर खुवाउने मेरो आमाहरू नै हो होइन, त्यो भएको हुनाले अब सिपी मैनालीजीहरू लगायत, त्यस कारण गाउँले भएको कारणले केही भयो, मेरो पिताजीसँग पनि त मेरो मिल्दैन नि त। त्यो अलिकति यो कानुनी कुरा नि, एउटा व्यक्ति जसको चाहिँ नागरिकतामा एउटा नाम छ र त्यही व्यक्तिले बैङ्कमा चाहिँ गएर थोरै नाममा तलमाथि हुँदाखेरि या 10 सिग्नेचर त हाम्रै अक्सर ब्याङ्कमा भएको सिग्नेचर र नागरिकतामा भएको सिग्नेचर नमिल्ने अधिकांशको हुन्छ, तर नामको कुराहरू चाहिँ कहिले नागरिकताको नाम र बैङ्कको नाम नमिलिकन त्यो व्यक्तिकै खाता रहेको या त त्यही व्यक्तिको नाममा खाता चलेको त्यो त हुनसक्छ होइन, मजाले हुन्छ तपाईँको इन्टेन्सनल्ली पनि अर्कै नाम तयार गरेर पछि क्वेसन उठ्यो भने यो जवाफ दिन्छु भनेर पनि गर्न सकिन्छ, मजाले त्यहाँ चाहिँ तपाईँको कुनै चाहिँ मिस्टेक भएको रहेछ सामान्य त्रुटि भने त्यो त्रुटिमा पछि गएर सच्याउन पनि मिल्छ। सिग्नेचर पनि के हुन्छ भने मेरो अहिले जुन सिग्नेचर छ नि मसँग त फेरि म यस्तो मान्छे हो कि तपाईँले मेरो 2044 सालतिरदेखिको सबैजसो डकुमेन्टहरू मेरै हस्ताक्षर हातले लेखेको सुरक्षित राखेको छु। मैले धेरै सञ्चार माध्यमहरूमा काम गरेँ स्वदेशीदेखि विदेशीसम्म, त्यहाँ गरेको राजीनामा पत्रहरू पनि सुरक्षित राखेको छु, डायरीहरू सबै सुरक्षित छन्। हेर्नुहोस् 48 सालमै तपाईँको चाहिँ पत्रकारिता स्वतन्त्र हुनुपर्छ, दलसँग आबद्ध हुनुहुँदैन भनेर, दलको भ्रातृ सङ्गठनहरू हुनुहुँदैन भनेर जारी गरेको विज्ञप्ति अहिले पनि अरिजिनल छ, त्यसमा मैले गरेको सिग्नेचर जुन छ नि म रेगुलर सिग्नेचर गरिरहेको छु, तर मेरो सिग्नेचर परिवर्तन हुँदै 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 अहिले आएर त एकदमै डिफ्रेन्ट देखिन्छ सुरुको भन्दा अहिले, भनेको त्यो चाहिँ स्वाभाविक हो। अब ब्याङ्कहरूमा के हुन्छ भने यसरी सिग्नेचर क्रमशः क्रमशः परिवर्तन हुँदै 10 वर्ष जतिमा मान्छेको सिग्नेचरको स्ट्रोक्सहरू चेन्ज हुन्छ, ओभरअल सिग्नेचर होइन। सिग्नेचरको बारेमा नेपालमा विद्वान भनेको मान्छे चाहिँ डाक्टर पद्मप्रसाद काफ्ले, हेर्नुहोस् डाक्टर पद्मप्रसाद काफ्लेले यो चाहिँ तपाईँको सिग्नेचरमै पिएचडी गर्नुभएको हो उहाँले, हजुर हेर्नुहोस् उहाँलाई विश्वका अरू अरू देशका ब्याङ्कहरूले पनि यो सिग्नेचर कृत्य हो कि सही हो ठिक हो भनेर परीक्षण गर्नका लागि म उहाँको चेलो पनि हो होइन, अहिले त उहाँले छोडिसक्नु धेरै, उहाँ हस्ताक्षर विज्ञ हो, न्यायाधीशहरूको नियुक्ति भइसकेपछि नि कसरी सद्यकृत्य छुट्याउने भनेर अनुसन्धान अधिकृत न्यायाधीशहरूलाई पनि तपाईँको चाहिँ प्रशिक्षण दिने मान्छे हो, लिखित परीक्षण विज्ञान यो लिखित डकुमेन्ट्स होइन, उहाँ हुनुहुन्छ पद्मराज काफ्लेज्यू, उहाँ हस्ताक्षरको उहाँले तपाईँको ह्यान्डराइटिङ चाहिँ एउटा आफैले गल्ती गरेर पठाउनुहोस् अर्को सही गरेर पठाउनुहोस् ठिक, त्यो उहाँले परीक्षण गरेर यो सत्य हो यो कृत्य हो भनेर सर्टिफाई गर्नुहुन्छ र अदालतले मान्छ। उहाँहरूको पनि धारणा यो पुस्तकमा के छ भने होइन धेरै वर्ष चाहिँ अगाडिको हो यो, उहाँको आफ्नै ह्यान्डराइटिङले लेखेर दिनुभएको मलाई होइन, अब गुरु हुनुहुन्छ पद्मभित्र उहाँको ल्याप्चे छ, हेर्नुहोस् उहाँ ल्याप्चे र हस्ताक्षर विज्ञ हुनुहुन्छ, उहाँको फाइन्डिङ के छ विदेशीलाई पनि पढाउनुहुन्छ उहाँ, हेर्नुहोस् हरेक 10 वर्ष जतिमा मान्छेको हस्ताक्षर पनि परिवर्तन हुन्छ, त्यो कसैको चाँडो पनि हुन्छ, स्ट्रोक्सहरूमा परिवर्तन आउँछ, ओभरअल तपाईँको चाहिँ त्यसको एउटा स्ट्रक्चरमा चाहिँ उस्तै देखिन्छ तर स्ट्रोक्सहरूमा चाहिँ परिवर्तन आउँछ हो, त्यसो भएको हुनाले पछि पछि गएर यो मिलेन भनेर ब्याङ्कले भन्न सक्छ, अनि फेरि त्यो व्यक्तिलाई बोलाएर हस्ताक्षर तपाईँको करेन्ट यस्तो छ हस्ताक्षर पहिला यस्तो थियो अहिले हुँदै हुँदै यस्तो आएको छ, यसरी नै हामीले यति वर्षदेखि चेकमा दिँदै आएका छौँ, अब तपाईँको हस्ताक्षर अपडेट गर्नुहोस् केवाइसी भर्नुहोस् भन्छ हो, केवाइसी एउटा कुरा अब तपाईँको सिग्नेचर अपडेट पनि गर्न लगाउँछन् विश्वका धेरै ब्याङ्कहरूले त्यस्तो गर्छन्, सामान्य प्रक्रिया नै हो, सामान्य हो, हेर्नुहोस् अब नामहरू आफैले इन्टेन्सनली गलत लेख्ने वा अर्कोले भरिदिएको छ भने धेरैजसो अहिंसाहरू इत्यादि लगाए त अर्काले भरिदिन्छ अनि आफूले यसो हान्छन् मात्रै, नाममा पनि परिवर्तन हुनसक्छ, नाममा त्यो पनि हुनसक्छ, यो भएको हुनाले यो सामान्य कुरा हो, सत्य के हो भने हेर्नु पऱ्यो नि त, टेक्निकल कुरा मात्रै हेर्न हुँदैन,
उहाँले राखेको चाहिँ हो कि होइन, हस्ताक्षर मिलेन मात्रै भन्नुभएको हो कि केपी ओलीज्यूले नाम र हस्ताक्षर मिलेन भन्नु, नाम र हस्ताक्षर मिलेन, पैसा चाहिँ छ भनेको पनि त मान्न सकिन्छ नि त, सकिँदैन, पैसै छैन त भनेको होइन, त्यसको चाहिँ खोजनीति हुनै पर्यो, राखेकै छैन त भनेको होइन नि त, नाम मिलेन हस्ताक्षर मिलेन पो भनेको त, त्यो आधारमा कृत्य भयो, अनि अहिलेसम्म उहाँले राखेको छैन होइन भन्नुभएको छैन, छैन होइन भन्ने प्रमाणित गर्नुभएको छैन, खालि हस्ताक्षर मिलेन नाम मिलेन यो होइन, अब हो कि होइन भन्ने सिआइबीले पत्ता लगाउनुपर्छ कि मलाई फलानाले चाहिँ रेप गर्यो भनेर कसैले अभियोग लिएर आयो भने प्रथम दृष्टिमै यो त रेप गरेको देखिँदैन, यो मान्छे हेर्दै रेपेस्ट जस्तो लाग्दैन भनेर जसले रेपको चाहिँ जारी दरखास्त लिएर आयो उसैलाई थुन्दिने कि प्रथम दृष्टिमा जे भए पनि उसलाई थुन्ने होइन, प्रथम दृष्टिमा के भयो त्यो लुकाएर राख्ने अनुसन्धान सुरु गर्नु पऱ्यो नि त, अनुसन्धानै नभइकन प्रथम दृष्टिमा यस्तो छ भनेर भन्ने कुरा अनुसन्धानको सिद्धान्तको विपरीत हो, क्लिन चिट दिनु हो, अनुसन्धानै नभइकन प्रथम दृष्टिमा यस्तो भनेर उसलाई पक्राउ गर्ने कुरा सर्वथा राज्य आतङ्क हो, यो राज्य आतङ्क म संसारको जुनसुकै मान्छेसँग डिबेट गर्न सक्छु, यसमा चाहिँ जो न्यायाधीश छोड्नु पनि अस्ति मतलब 5 दिन थुनामा राख्नु पनि म उहाँसँग डिबेट गर्न सक्छु, राज्य शासक नेता सरकारको भरमा आदेश निर्देश, तसाईजीको दाबी अनुसार सिआइबीले प्रधानमन्त्रीसँग गोप्य रूपमै भए पनि अनुसन्धान गर्नु पर्थ्यो, करेक्ट सेप होइन, उहाँले त सिधा सिधा यो फर्जी भयो, ममाथि प्रश्न उठ्यो, म ल राजीनामै दिन उहाँलाई मरे जस्तै हुन्छ भने पनि एउटा समिति आयोग छानबिन के गठन गरेर मेरो सम्बन्धमा अनुसन्धान गर भनेर आजै भन्नुपर्छ, त्यो नैतिकता हो, पहिलो कुरा त उहाँले राजीनामा दिएर यो देशमा अहिले यो सरकार पुरै डिजल्भ गरेर अन्तरिम सरकार गठन गर्नुपर्छ, त्यो अन्तरिम सरकार कुनै पनि तपाईँको चाहिँ अहिलेसम्म सरकारमा नगएका मान्छेहरू, नगएका दलहरू र स्वतन्त्र नागरिकहरू व्यक्तिहरूको तर्फबाट तपाईँको चाहिँ अन्तरिम नागरिक सरकार गठन हुनुपर्छ, अहिले तत्कालै त्यो अवस्थामा देश पुगेको छ, डिजल्भ हुनु पर्यो, एकदमै डिजल्भ हुनुपर्ने स्थितिमा यो संविधान ल्याउने मुख्य चाहिँ स्टेक होल्डर मध्येको प्रचण्डले पनि भनिसक्नुभयो नि, अब यो व्यवस्था टिक्दैन, अब यसको काम छैन, अब यो हामीले चाहिँ संविधानमा परिमार्जन गर्ने पुनर्लेखन गर्ने के गर्ने काम पनि गर्नुपर्छ, यथास्थितिमा देश टिक्दैन त उहाँले भनेको आइसक्यो नि होइन, उहाँको अभिव्यक्ति, अब अहिले गिरिजा प्रसाद कोइरालाज्यू हुनुहुन्न, एकजना केपी ओलीज्यू त्यति बेला केपी ओलीज्यू हुनुहुन्न थियो, तपाईँ बालोटारको फोटो हेर्नुभयो होला, अगाडि माधव नेपालहरू लगायत केपी ओली त पछाडिबाट टाउको देखाइरहनु भएको छ फोटोमा होइन, बृहत् हो रूपमा शान्ति सम्झौता हुँदा हो, अब ल अहिलेलाई अब त्यसको सक्सेसर केपी ओली नै मानौँ, उहाँ लगायत मध्ये मुख्यहरूले केपी ओली बाहेक 18 वर्ष पहिलाका कर्ता धर्ता भनौँ यिनले यथास्थितिमा देश चल्दैन भनिसके, सरकार डिजल्भ गर्नुपर्छ, स्वतन्त्र नागरिक सरकार गठन हुनुपर्छ र नयाँ बाटोतर्फ जानुपर्छ एउटा, तर त्यति गर्न नसक्ने हो यसलाई रोक्ने हो भने पनि, उहाँले राजीनामा नदिने हो भने पनि मेरो सम्बन्धमा अनुसन्धान गर्नुहोस् भनेर उहाँले अनुसन्धानका लागि समिति गठन गर्नुपर्छ, गराउनुपर्छ, प्रथम दृष्टिमा भनेर थुन्दै मान्छे हिँड्ने हो भने यो त राज्य आतङ्क हो, डिक्टेटरसिप जस्तो भयो होइन, 7 गते एमाले यो जनप्रदर्शन या भनौँ जनजागरण भनेको छ एमाले होइन, एउटा सरकारमै भएको व्यक्ति जो जसको प्रधानमन्त्री आफै आसीन हुनुहुन्छ उहाँ र सडकमा एमाले उत्रिँदैछ, यसले कस्तो खालको एउटा छवि बनाइरहेको छ, सरकारले आफ्नै खासमा सडकमा त विरोधीहरू या त प्रतिद्वन्दीहरू प्रतिपक्षमा रहेकाहरू अक्सर आउने गर्छन्, सत्तामै भएका पार्टी चाहिँ सरकारमा आउनुलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? तपाईँले सिरियलहरूमा दैत्यहरूको हाहु गर्दै जुलुस लागेको देख्नु भएको छ नि होइन, सिरियलहरूमा धार्मिक सिरियलहरूमा त्यस्तै हो, यो बाध्यता के छ त्यस्तो गर्नु, होइन जनजागरणको नाममा जनतालाई जागरण गर्नुपर्ने, लुट्नेहरूको विरुद्धमा बोल्यो भने तिमीहरूलाई ठिक पार्छौ भन्ने बाहेक त्यसको नारा केही पनि हुँदैन, यो लुट व्यवस्था संसदीय व्यवस्थाको विरुद्धमा बोल्यो भने तिमीहरूलाई ठिक पार्छौ, यही शोषक सत्ता चलाइरहनु पर्छ भन्नेहरूको र यसबाट अलिअलि तपाईँको लुटेर चाटेर बाँडेर खान पाउनेहरूको मात्रै त्यो जुलुस हुनेछ, हेर्नु होला त्यहाँ मान्छे हुँदैन, शक्ति प्रदर्शन जस्तो देखिन्छ, अब देखिन्छ नि त शक्ति कस्तो हुन्छ, 1 लाख बढी मान्छे उतार्ने भन्ने छ, अनि 1 लाख त देशैभरि तपाईँको यत्रो चाहिँ स्थानीय निकायहरूदेखि लिएर पार्टी कमिटी छ,
जहाँ लुटेराहरूको अलिअलि अलिअलि थोरै भाग खाने मान्छेहरू छन्, देशैभरिको एउटा सानो बाटो बन्ने, एउटा कुलेसो बन्ने, एउटा पुलेसो बन्ने, एउटा पार्क बन्ने, एउटा तपाईँको चाहिँ मान्छे बस्ने चाहिँ गाडीमा चाहिँ बस बिसनेको छेउको चौतारो बन्ने कुरामा समेत कमिसन खाने कोही न कोही इन्भल्भ छ। यी सबै मान्छेहरूको सङ्ख्या जोड्नुभयो भने यत्रो 3 करोडमा 1 लाख भनेको, अनि त्यो सङ्ख्या 1 लाख आयो भने त्यो सङ्ख्या हो त। काठमाडौँको सडकमा उत्रिँदाखेरि धेरै देखिन्छ। काठमाडौँमा तपाईँ झन्डै 1 करोड मान्छे छन् होइन र, देशको 3 करोड जति तपाईँले भन्नुभयो भने पनि हेर्नुहोस् त, त्यसको ऊ अनुसारै पनि हेर्ने हो भने 65 लाख जति त काठमाडौँको जनसङ्ख्या हो। भोलि त्यो मङ्सिर 7 गतेको प्रदर्शन भनेको शक्ति प्रदर्शन मात्रै हो त त्यसो भए? शक्ति प्रदर्शन होइन, लुटी खानुपर्छ र नेता लुट्ने नेताहरूलाई जोगाउनुपर्छ भन्नेहरूको मात्रै त्यो एउटा चाहिँ तपाईँको आतताईहरूको चाहिँ उन्माद प्रदर्शन हो, अरू केही पनि होइन। अब प्रसाईजीको उन्माद प्रदर्शन फरक कुरा हो। प्रसाईजीको बारेमा तपाईँले बहस गरिरहँदाखेरि के देखिराख्नु भएको छ? अबको कानुनी प्रक्रियाहरू कसरी अगाडि बढ्दैछ? अब उहाँलाई 5 दिनको म्याद थपिएको छ, यो 5 दिन सकिएपछि उहाँलाई चाहिँ छोड्नुपर्छ, छुट्नुहुन्छ भन्ने लाग्छ मलाई। छुट्नुहुन्छ भन्ने लाग्छ कि या त फेरि त्यस्तो अनुसन्धान त जारी नै रहन्छ, सम्भावना छ छुट्नै सक्ने? अहिले छुट्ने सम्म आधारै छैन तपाईँको राख्ने, अहिले त तपाईँको यो सत्ताको चाकरी गरेर नै राखेको हो। त्यो ग्यारेन्टेड 5 दिनपछि चाहिँ छुट्नुहुन्छ? होइन, मैले ग्यारेन्टी त भन्न सक्दिनँ होइन, तर आधार छैन राख्ने, चाकरी बाहेक केही पनि होइन यो प्रहरीको, यो तपाईँको चाहिँ उहाँलाई नै मुद्दा चलाउने, उहाँले देखाएको कुरामा अनुसन्धान गर्नुपर्ने हो। स्वागत नेपालले यहाँ यसो यस्तो गडबड गर्यो भनेर मिडिया आयो, मिडियामा आयो भने मिडियावालालाई पक्राउ गर्दैन, मलाई पक्राउ गर्ने हो। ओलीले यसो गरे भनेर भन्ने हो भने त्यो भन्नेवालालाई पक्राउ गर्ने, पहिला ओलीलाई पक्राउ गर्नुपर्छ। यो हो नि त अहिलेसम्म हुँदै आएको त, तर शोषक सामन्तलाई त हुँदैन होइन र। त्यस कारण तथ्य यो, मनमा न्याय नभएका मान्छे गएर फ्याटफ्याट तपाईँको न्यायाधीश भइसकेपछि फेरि यस्तो हुन्छ आदेश निर्देश। अहिलेको संवादमा जस्तै प्रसाईजीसँग संवाद हुँदाखेरि के भन्नुहुन्छ उहाँले, त्यस्तो किसिमको उहाँको मनोबलको बारेमा तपाईँले? मनोबल त उच्च छ, मन क्यान्सर भएर उहिले मर्न आँटेको मान्छे बाँचेर यतिसम्म नाफाको जिन्दगी पाउनु भएको छ, उहाँलाई के मनोबल गुम्ने हुने कुरैबाट थाहा हुँदैन र, होइन र। यसरी हामी जस्तो ठ्याक ठ्याक बोल्ने मान्छे, उहाँ जस्तो बोल्ने मान्छे मनोबलको त कुरै नगरे हुन्छ, जुनसुकै हामीलाई गुमाउन के छ र? हिरासतमा हुँदाखेरि पनि उहाँ चाहिँ त्यो डगमगिनु आएन, केही छैन, खालि औषधिहरू टुट्ला कि भन्ने एउटा कुरा हो। अघिल्लो पटक उहाँलाई एउटा हस्पिटलमा राखेको बेलामा षड्यन्त्र गरेर अरू चिजहरू खुवाउन लागेपछि उहाँलाई त्यति बेला चाहिँ अप्ठ्यारो भएको थियो। षड्यन्त्र भएको थियो हस्पिटलमा? हस्पिटलमा रिसेन्टको अदालतमै उहाँले पनि भन्नुभएको छ, मैले प्रस्तुत गरेको छु अघिल्लो पटक रिसेन्टली लास्ट टाइम हो त्यो भएको छ अदालतमा, उहाँले न्यायाधीश सामु पनि भन्नुभएको छ। के थियो त्यस्तो शङ्का गर्नुपर्ने? उहाँलाई खानेकुरामा गलत कुराहरू मिसाइएको भन्ने भइसकेपछि उहाँले त्यहाँ खानाहरू छोड्नु भएको थियो हस्पिटलमा हो, आफै बताउनु भएको छ अदालतमा है, त्यो भएको हुनाले थ्रेट छ, एकदमै थ्रेट छ। तर मर्न डराउने मान्छे त त्यो नजन्मेको भए पनि हुन्छ नि, मर्छु होला भनेर मार्छन् होला भनेर त्यो डराउने मान्छे त्यो फिक्स हुन्छ कि, मर्ने कुरा चाहिँ कसरी मर्ने, कहाँ मर्ने, कति बजेर कति मिनटमा मर्ने भन्ने कुरो पहिल्यै फिक्स हुन्छ, त्योभन्दा 1 सेकेन्ड पनि अगाडि कसैले मार्न सक्दैन, त्यो लेखेको चाहिँ टर्दैन भनेपछि तपाईँ डराउनु चाहिँ किन हुन्छ, त्यो त हुन्छ नै हुन्छ होइन। अहिले नै यति बेला यहाँ एउटा मान्छे चेरिबल बोकेर के गरेर आयो भने पनि मैले यो टेबल उचालेर पनि उसलाई खत्तम गर्न सक्छु, वा म यहाँबाट यो फोडेर त्यो सिसाबाट बाहिर हाम फालेर बाँच्न सक्छु, वा मेरो आज कन्फर्म मर्ने दिन रहेछ भने म आजै मर्छु, यसमा कति पनि नडराए हुन्छ। प्रसाईजीको आन्दोलन त तुइयो नि होइन, अब यो मङ्सिर 7 गतेको लागि भनिएको आन्दोलन कहिले पनि तुइँदैन, शोषक सत्ता चाहिँ क्रमशः धोद्रो रुख हो, त्यो क्रमशः धोत्रिँदै गएर त्यो ढल्छ नै ढल्छ, र व्यवस्था विरुद्धको चेतना महान आँधी हो, त्यो आँधी बढ्छ नै बढ्छ। एउटा मान्छे मर भने पनि त्यो रोकिँदैन, फेरि झन् बढ्छ। मङ्सिर 7 ब्रिक्युटी मण्डपमा नेकपा एमाले जनसागर उतारिरहँदा प्रसाईको पक्षमा कोही व्यक्तिहरू आउलान् या त फेरि जुन एउटा तोकिएको थियो मङ्सिर 7 शोषक सत्ता कायम रहनुपर्छ भन्ने मान्छे कसरी जनसागर हुन्छ? त्यो त आतताईहरूको उन्मादको बाहेक प्रदर्शन केही पनि हुँदैन, त्यो जनसागर हुनसक्छ। मङ्सिर 7 प्रसाईको पक्षमा मान्छे उत्रिलान् जस्तो लाग्छ?
यस्तो हुन्छ व्यवस्था विरुद्ध नि एकजना मान्छेले अर्को एकजनालाई कन्भिन्स गर्यो भने पनि 100% वृद्धि हो कि होइन हामीले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भन्ने कुरामा मैले एकजनालाई कन्भिन्स गरेँ भने नि म एक मात्रै थिएँ अर्को एक भयो भने 100% बढेको हो सत्ता पक्षको मान्छे 1,00,000 आयो र यो व्यवस्थाको विरोधी मान्छे एकजना उभियो भने त्यो 1,00,000भन्दा एकजना धेरै हो जहिले पनि खान पाउने चाट्न पाउने मान्छेहरू त सङ्ख्या यसै पनि ठुलो भइहाल्छ नि होइन र तर त्यसका विरुद्ध एक्लै उभिने एउटा मान्छे त्यो 1,00,000भन्दा बढी हुन्छ जहिले पनि कुनै पनि व्यवस्था विरुद्ध उभिने मान्छेहरू पहिला सुरुमा एक हुन्छ थोरै हुन्छन् र त्यो थोरै भनेको तपाईँले आँखाले देख्दा एक देख्नुहुन्छ 1,00,000भन्दा बढी हुन्छ एकजना त्यस कारण त्यो कुनै जनसागर हुने छैन एमालेको त्यो शोषक सत्ता टिकाउनुपर्छ संसदीय व्यवस्था राख्नुपर्छ विदेशी दलालहरूको नेपालमा चाहिँ रजगत चल्नुपर्छ एमसिसीको माध्यमबाट नेपालको अस्मिता लुट्नुपर्छ भन्ने मान्छेहरूको सङ्ख्या तपाईँले 1,00,000 होइन 1,00,000 आएछन् भने पनि त्यो एकजनाभन्दा थोरै नै हो देशभक्ति भएको एउटा मान्छे 1,00,000भन्दा पनि बढी हुन्छ यसैले गर्दा एमालेको केही पनि हुने छैन एकजना मात्रै मान्छे पनि तिनीहरूभन्दा बढी हुनेछ यो एमाले यसको यो अहिले जुन प्रसाईजीबाट आएको छ दाबी त्यसलाई खण्डन गरिरहँदा एमालेकै केही शीर्षस्थ व्यक्तिहरू पनि कम्बोडियातर्फ जाने क्रम जारी रहेको छ यसबारे केही जानकारी पाउनुभयो शीर्षस्थ कसरी हुन्छ एमसिसी मान्छे मान्ने मान्छे निचस्थ हुन्छ कि शीर्षस्थ हुन्छ जो मान्छेले नागरिकता अध्यादेश मार्फत देश विदेशीलाई बुझाउन खोज्दैछ त्यो निचस्थ हुन्छ कि शीर्षस्थ हुन्छ त्यसो कम्बोडिया किन गइरहेको जो मान्छे नेपाल आमाको अस्मिता आफै लुट्न तयार हुन्छ र विदेशीलाई खुसी बनाएर पैसा खान्छ त्यो मान्छे शीर्षस्थ कसरी हुन्छ मिडियाले कसरी त्यस्ता मान्छेलाई शीर्षस्थ भन्न सक्छ शीर्षस्थ त मजदुरहरू हुन् ती पात्रहरू कम्बोडिया जानुको केही रिलेसन छ त्यो यो अहिलेको विषयमा प्रमाण नष्ट गर्न जानुभएको जानु जान तयार गर्नुभएको यो आइसकेको छ मिडियामा जाने तयारी हो स्वयं यो प्रदर्शनको चाहिँ कमान्डर भट्टराईजी नै त्यसको अग्रसरतामा चाहिँ कम्बोडिया जाने कुरा या त त्यो प्रावधान भइरहेको छ भन्ने जानकारी आएको छ होइन यो जे जति उहाँहरू जाँदै हुनुहुन्छ यो सम्बन्धी प्रमाण नष्ट गर्न जान खोज्दै हुनुहुन्छ उहाँहरूको त कति बेला इक्वेसन यताउता हुन्छ हामी जनतालाई थाहा छैन र एकछिनमा सत्ता पक्षमा हुँदा एउटा कुरा प्रतिपक्षमा हुँदा अर्को कुरा हामीलाई थाहा छैन र त्यो भएको हुनाले नेताहरूको त मरिसकेपछि पनि लास लगेर जलाउँदाखेरि जलाउने समुदायले त्यो पुरै खरानी नपखालिकन फर्क्यो भने नेता के विश्वास फर्केर आउला कि भन्ने डर हुन्छ बितेलागी भन्ने डर डर हुन्छ भनेपछि यिनीहरूको कुरामा कुनै विश्वास नगरे हुन्छ आध्यात्मिक मान्छे धार्मिक मान्छे अभक्ष नखाने मान्छे होइन तपाईँको चाहिँ तिलक इत्यादि के कति आफ्नो आफ्नो धर्म कर्म अनुसार कसैले नलगाउला तिलक कसैले कन्ठी नलगाउला होइन कसैले जनाइकन्दै नलगाउला तर आफ्नो त मान्छ नि होइन कसैले चाहिँ तपाईँको अल्लाह मान्ला कसैले चाहिँ ल जिजसै मान्ला कसैले चाहिँ तपाईँको आफ्नो अब त्रिपिटक मुन्धुमदेखि लिएर सुत्तनी पत्तल ललित बिस्तर होइन वेद कुरान पुराण बाइबल मान्ला तर यो नमान्ने भन्दा चाहिँ मान्ने नै राम्रो हो क्या आफ्नो मानोस् न अरूलाई केही नगरोस् आफ्नो मान्नेवाला राम्रो त्यस कारण अनाध्यात्मिक मान्छेभन्दा आध्यात्मिक मान्छे राम्रा हुन् र यी अनाध्यात्मिकहरूको झुन्ड जुन छ अनाध्यात्मिक भनेको पापिष्टहरू पापिष्टहरूको झुन्ड जुन छ त्यो पापिष्ट भनेकै अन्यायी हो त्यो अन्यायी भनेको नै शोषक हो त्यो शोषक अन्यायी पापिष्ट भनेकै आमा विरोधी हो आमा भनेको देश हो देश विरोधी हो अब यस्ता देश विरोधीहरूले एकैछिनमा सरकारमा हुँदाखेरि एक थोक बोल्छन् बाहिर आउने बित्तिकै अर्को थोक बोल्छन् त्यसैले संसारमै सबैभन्दा अविश्वासिला मान्छेहरू यिनीहरू छन् भनेपछि त्यहाँ को जान्छन् म जान्दिनँ तर जो जाँदैछन् जाने प्लानमा छन् यिनीहरू यो प्रमाण नष्ट गर्न जान लागेका हुन् भन्ने मेरो आशंका छ हामी अब अन्तिमतिर छौँ यो जियो पोलिटिक्सले पनि अहिले यो चर्चा पाइरहेको छ खास गरेर इन्डियाले चाहिँ ओली सरकारले त्यति नरुचाएको भन्ने कुराहरू आइरहेको छ र इन्डियन मिडियामा पनि यो यही विषयलाई कम्बोडियाकै विषयलाई उठाइएको छ डब्ल्युआइएनले पनि बडो विस्तृत रूपमा यसलाई कभरेज दिइरहेको छ अन्य इन्डियन मिडियाहरूमा पनि आइरहेको छ यसले कतै ओली सरकारको अब टाइम पिरियड लगभग अन्तिमतिर आएको भन्ने होइन प्रश्न त उठाएको ओलीको सरकार त आज होइन चलेकै 31 वर्ष भइसक्यो इन्डियाले के विश्वास नगर्नु यत्रो महाकाली सुम्पिनु भएको छ इन्डियालाई के विश्वास नगर्नु अहिले अहिलेको अवस्थामा भन्दा अहिलेको मात्रै मूल्याङ्कन हुन्छ र इन्डियाको खुफिया संयन्त्रको हाकिमले राति 12 बजे एक्लै भेट्छ केपी ओलीलाई
थाहा छ नि होइन समाजमा के विश्वासमा गर्नु. तर उसले के गर्छ भने जहिले पनि नोकर चाकरहरूमध्ये कहिले एउटालाई माथि कहिले अर्कोलाई माथि गरेर उनीहरू बिचमा शक्ति सङ्घर्ष गराएर अनि सन्तुलन कायम गर्न खोज्छ. इन्डियाले चाहन्छ अहिले उलिनेर होस् भनेर होइन, महाकाली यत्रो दिने मान्छेलाई चाहिँ होइन नचाहेको भए अहिले भइरहन्थेन. यहाँनिर यो ओली देउबा राप्रपा रासपा यी जति छन् नि होइन, यी जसपा सपा लोसपा यी सबै यिनीहरूकै मैले चाहिँ कम तपाईँको भक्ति गर्न पाएँ माफी चाहन्छु भन्दै जाने र म चाहिँ बढी तपाईँको सेवा गर्छु भन्ने प्रतिस्पर्धा नै छ यिनीहरूको. त्यो बिचमा उसले टेस्ट गर्न कहिले एउटालाई भन्छ कहिले अर्कोलाई तिमी मेरो नजिक हो भन्छ, यति मात्रै नहो. त्यो भएको यी सबै इन्डियाको नजरमा बराबरी हुन्. चाइनाले पनि यही ढङ्गले बुझाएको छ. तर पछिल्लो समय चाहिँ प्रचण्डजीको मुद्रा अलिकति निकै हर्षित छ कि उहाँले चाहिँ फेरि पनि यो मेरो जादुमय नम्बर चाहिँ छिट्टै फर्किन्छ भन्नेमा विश्वास त छु भनेर भाषण गर्दै हुनुहुन्छ. अब त्यसले गर्दा चाहिँ यो सरकार कतै अब डगमगिने हो कि भन्ने एउटा आशंका गर्न खोजिएको. यो नियमित आकस्मिकता हो होइन, सञ्चार माध्यमहरूमा यसमा कहिले ओली आउला कि यो ढल्ला कि यो जाला कि होइन, व्यवस्था कसरी ढाल्ने त्यसमा केन्द्रित हुनुपर्छ. आइरहन्छ नि केपी भइरहन्छ, ओली भइरहन्छ, देउबा भइरहन्छ, यो अर्को को भइरहन्छ होइन. यसमा छलफल गर्ने होइन, छलफल के हो यो संसदीय व्यवस्था अन्त्य गर्ने. यसको कुनै अर्थ छ? म 31 वर्ष अघि महाकाली सन्धि मार्फत नेपाल इन्डियाको चरणमा बुझाएका ओली देउबाहरूको समय नै अहिले पनि देखिरहेको छु. यो 31 वर्ष बिचमा नेपाल जहाँको त्यहीँ छ, एक इन्च पनि अगाडि बढेको छैन, त्यो इन्डियाकै गुलामी गरिरहेको छ. यसैले हामीले यो व्यवस्था ढाल्ने हो. जनताले नचाहेको काम सरकारले गर्यो भने तपाईँको रिकल गरेर तल झार्न पाउने व्यवस्था हुनुपर्छ भन्नेतर्फ जाने हो. म चाहिँ यो त्यो सरकार ढल्ला कि नढल्ला कि कुन चाहिँ नोकरले कति बढी उसको मालिकलाई सेवा गर्दैछ भन्ने कुराको हामी मूल्याङ्कन गरेर बस्यौँ भने हामी डुब्छौँ. हामीले त्यसमा छलफल गर्ने नै होइन. तपाईँको स्ट्यान्ड यो व्यवस्था नै परिवर्तन, यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ. यो यिनीहरूको सरकार बन्ने ढल्ने बारेमा छलफल गरेर म चाहिँ त्यो अरूलाई मनोरञ्जन मात्रै प्रदान गर्ने पक्षमा चाहिँ छैन. हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद. तपाईँलाई आभार व्यक्त गर्छु. थ्याङ्क यू.